एन्ड अफ द के हुँदैछ भन्दा आफू यो डिपेन्ड्स अन यर सेल्फ क्या मैले अहिले जति जे गरिरहेको छु नि होइन आम अहिले अनेस्टली कुरा गर्दाखेरि आम डुइङ रियली वेल होइन कम्पेयर टु अब एक वर्षको ट्रेडरको कम्पेरिजन गर्दाखेरि आई लर्न रियली वेल विदिन लास्ट 3 months क्या तर के चेन्ज भयो ममा भन्दाखेरि मेरो सेल्फ डेभलपमेन्ट त भयो तर त्यसमा के भन्दा मेरो मोटिभेसन मान्छे मोटिभेट गर्छ नि मलाई होइन त्यो कुरा प्लस हुँदै गयो त्यसपछि मेरो पर्सनालिटी हुन्छ मेरो द्याट डेभलप इज हो क्या किन भन्दाखेरि फर्स्ट कुरा त भने नि इमोसन्स भनेको सबभन्दा वर्स्ट कुरा हाम्रो इमोसन्सले गर्दाखेरि मान्छेलाई यस्तो नराम्रो बनाउँछ लाइक रिभेन्ज ट्रेड सबै कुराहरू हुन्छ नि होइन यु हेभ टु बी रियली केयरफुल विथ दिस थिङ्स क्या हामीलाई थाहा छ नि तर मार्केटले चाहिँ हाम्रो इमोसनबाट पैसा बनाइरहेको हुन्छ क्या म त बिलिभ मी न होइन त्यही भएर आज चाहिँ म होइन के प्रेजेन्ट गर्छु भन्दा माइन्ड्सको सानो कुरा गर्छु होइन टाइप 1 टाइप 2 टाइप 3 अगेन अब थोक थ्रु दिस होइन मलाई थाहा छ एभ्रिबडी नो दिस अलरेडी तर I want to go through this again slow, not for long period, just about 2-3 minutes होइन त्यसपछि what's the confirmation आज confirmation मार्केटको हामीले कुरा त गर्छु तर त्यो कन्फर्मेसनको लागि के युज गर्छु त हामीले होइन मैले एउटा सानो एउटा रेडी गरेको छु त्यो नि अनि वी गो थ्रु द्याट सो आज मैले 4वटा ट्रेड लिएको थिएँ एन्ड आई वान्ट टु सो यु हाउ आई टुक इट एन्ड हाउ आई हुन्छ नि म्यानेज टु गेट प्रफिट आउट अफ इट हो होइन त्यो 4वटा गइसकेपछि आम गोना गिभ यु कपल मोर हुन्छ नि मिनिट्स टु आस्क मी क्वेसन्स के बुझाएको छ के बुझाएको छैन होइन सो लेट्स डु दिस है त ओके आम गोना स्टार्ट विथ द यो माइन्डसेट है त माइन्डसेटमा होइन हामीले सधैँ त्यही कुरा गरिरहन्छ तर अनेस्टली भन्दाखेरि आई थिङ्क यु रेडी फर दिस अलरेडी क्या मैले के भन्नै पर्दैन क्या जस्तै अब हामीले कुरा गर्दाखेरि होइन हाम्रो छ नि मेन कुरा भनेको हाम्रो गोल छ नि होइन रियलिस्टिक गोल सेट गर्नु क्या हाम्रो रियलिस्टिक गोल भनेको कस्तो भन्दाखेरि मैले हुन्छ नि हप्ता महिनामा यति बनाउँछु भनेर चाहिँ एकदमै आफूलाई इजी तरिकाले ट्रेडमा दिउँ क्या विदाउट एनी प्रेसर किनभने प्रेसरले गर्दा धेरै कुरा बिग्रिन्छ सो डोन्ट टेक टु मच प्रेसर अन यर सेल्फ है खालि लिनु भनेको ठिकताले उ स्टेप बिस्तारै गर्दा देन यु गेट टु द्याट फेज वेयर यु नो द्याट यु वान्ट टु डु बिट मोर है सो स्टार्ट विथ स्मल स्टेप्स अनि गोल्सहरू भनेको हामीले कुरा गर्दाखेरि रियलिस्टिक गोलहरू कस्तो हुन्छ भन्दाखेरि मैले आज रियलिस्टिकली $5 बनाएर होइन आई क्यान डु द्याट टुमोरो सो त्यसरी बढाउँदै जाने हो क्या नट लाइक आज $100 बनाउँछु भोलि $200 बनाउँछु पछि $300 बनाउँछु त्यो त्यसरी लङ टर्ममा कामै लाग्दैन क्या किनभने वान डे वेबी यु मेड होइन मार्केट इज गोना टेक इट ब्याक विथ इंट्रेस्ट है सो स्टार्ट विथ स्लो सानो स्टेपहरू लिँदै गयो भने यु नो वान डे यु गोना बी सक्सेसफुल लाइक आई स्टार्ट विथ £5 होइन अनि आई क्यान सो यु ट्राइज हाउ माई डु इट होइन मैले कहिले 200-300 बनाइरहेको हुन्छ बट आई स्टार्ट विथ स्मोल्स मैले सिधै 300 पाउन्डबाट सुरु गरे भए त आई बी नो वे क्लोज टु दिस सो स्टार्ट विथ स्मल स्टेप होइन अनि अरू एउटा कुरा मेन्टली कुरा गर्दाखेरि होइन हामीले चाहिँ वी सुड रिप्लेस सुड विथ मस्ट इन आवर लाइफ हुन्छ नि आई सुड बी डुइङ दिस बट आई विल डु द्याट लेटर नो आई मस्ट डु दिस आजको आजै गर्ने हो नट टुमोरो सो कुनै पनि के कुरा गर्दाखेरि पढ्दाखेरि हुन्छ नि मोटिभेट हुँदाखेरि होइन अलवेज थिङ्क अबाउट मस्ट क्या मस्ट आफूलाई त्यो लेजिनेसमा राख्ने कुरै छैन हाम्रो आफ्नो लाइफमा यति धेरै कुरा गर्नु छ कि तर लेजी भएर केही कामै छैन यार 2-3 वर्ष हामीले खटेर पो केही हुन्छ त होइन गर्नै पर्छ त्यो स्लो प्रोसेस हुन्छ कतिको चाँडो बुझ्ने कुरा हुन्छ कतिको थोरै बुझ्ने कुरा हुन्छ तर हामीले चाहिँ नि पढ्दै कन्सिस्टेन्ट रूपमा लग्दै गयो भने देयर इज नथिङ इम्पोसिबल क्या सो टेक अ टाइम विथ दिस है ट्रेडिङ भनेको मैले पनि रस होइन बिस्तारै गर्दै गर आज भएन भने भोलि मिल्छ तर वान डे वेन यु गेट द्याट वाट द्याट लिउ क्लिक होइन त्यहाँबाट यु नो दिस क्या यु गोना बी सक्सेसफुल है अनि all depends on how determined you are क्या सक्सेसफुलको लागि प्रेसर पुस गरिरहेको सबैको गोल हुन्छ सबैको ड्रिम्सहरू हुन्छ तर त्यसलाई गर्न के गरेको छ त आफूले वाट हेभ यु डन सो फार आफूले गरेको छैन भने होइन देयर इज नथिङ नो इज गोना हेल्प यु सो मेक स्योर यु हेल्प योरसेल्फ फर्स्ट रादर देन समवन एल्स आफू पढेर आफू गरेर देखाऊ क्या टेक कन्ट्रोल अफ लाइफ क्या कन्ट्रोल लिनै पर्छ लाइफमा किन भन्दाखेरि अरूले गरेर केही हुँदैन आफूले गर्नुपर्छ सबै कुरा आफू भित्रबाट भित्रबाट आएर भने त वाट्स द पोइन्ट सो तिमीलाई ट्रेडिङमा के गर्न मन छ भने डु वे यु वान्ट टु डु होइन अब मेक यु सक्सेसफुल म सक्सेसफुलको लागि के चाहिन्छ रुटिनहरू के छ त अरू ठुलो मान्छेहरूले के गरिरहेको छ फलो द्याट सम अफ द बिच यु माउट युज सम यु डोन्ट बट फिल्टर योरसेल्फ एन्ड युज ऑल द्याट क्या किन भन्दाखेरि लाइफमा चाहिँ नि के सक्सेसफुल हुनलाई गाइडेन्स चाहिँ चाहिन्छ द गाइडेन्स इज द मोस्ट इम्पोर्टेन्ट थिङ फर ऑल अफ अस गाइडेन्स भएन भने हामीले चाहिँ यत्तिकै उता एनी डाइरेक्सनमा गइ नै रहन्छ क्या वेदर वी डोन्ट नो इट्स राइट अर रङ त्यही भएर टेक कन्ट्रोल अफ यर लाइफ दिस इज योर लाइफ यु ओन्ली गट वान लाइफ टु लिभ सो थिङ्क अबाउट हाउ यु वान्ट टु लिभ योर लाइफ
त्यही भएर हामीले सकेसम्म होइन ट्राई टु टेक कन्ट्रोल अनि मैले भने इमोसन्सको कुरा गर्दाखेरि होइन मैले भने इमोसन इज द वर्स्ट एनिमी फर ऑल अफ अस क्या खुसी भावनामा चाहिँ जस्तो मैले प्रफिट हान्दा खुसी हुन्छौ स्टप लस हान्दा दुःखी हुन्छौ आई से डोन्ट बी ह्याप्पी और डोन्ट बी सैड इन बोथ क्या ले इमोसनलेस भयो नि भइहाल्यो नि तर त्यो हुन टाइम लाग्छ त्यो तिमी इमोसनलेस भयो भने आई ग्यारेन्टी यु बी बुलेट प्रुफ क्या एक दिन तिमीलाई के मतलबै हुँदैन तिमीले प्रफिट बना त्यो बना एन्ड अफ द डे तिमीले पैसा निकाल्न चाहिँ यु बी ह्याप्पी तर हुन्छ नि जबसम्म पैसा छ नि होइन जबसम्म तिम्रो पैसा त्यहाँ छ होइन तिम्रो एकाउन्टमा तिम्रो मेटाट्रेड फोनमा छ डोन्ट बी ह्याप्पी when you withdraw it be happy then है किनभने त्यो अझ पोजिसनमा छ उसको के अरे तिम्रो पैसाहरू सबै remember the lifestyle you promise yourself when you're down and low क्या त्यो भनेको जब हामी दुःखी हुँदा हामी भन्छ नि यार यो लाइफ दिक्क लाग्यो नि त राम्रो गर्नुपर्छ अब भन्ने हुन्छ नि त्यो भनेको तिम्रो ट्रु फिलिङ हो क्या त्यसलाई फलो गर क्या अनि कहिले तिमी छ नि होइन when you feel like demotivated try to hear that feeling again क्या try to hear that voice again that's when you know that के अब मैले के राम्रो गर्नुपर्छ भनेर अनि सर्टकट त हुँदैन मैले भने आज दिनमा 12,000 15,000 30,000 बनाएको मान्छेको देख्छौ भने तिमीले त्यसलाई कपी गर्ने हैन नि त तिमी त भक्कु सुरु गरे मान्छे हो सो just focus on that slowly you'll get where you are हैन अब तिम्रो टार्गेट हुन्छ 5 figures 6 figures 7 figures तर ग्रेजुअली हुन्छ नि त एक दिन त हुँदैन नि सो ट्रेडिङ इज बिजनेस लाइक आई सेड always हैन बिजनेस बिजनेसै ट्रिट गरे क्या रिस्क नलिऊ रिस्क लिने कामै छैन रिस्क लियो भने बिजनेस सबै उड्छ कामै भन्नु त सो टेक अ स्लो स्टेप टेक वान एट अ टाइम हाम्रो गाइडेन्सको हाम्रो सबै छँदैछौँ होइन हाम्रो लर्निङ ग्रुपहरू छ हाम्रो टिप्सहरू छ सो देयर नथिङ वरी ब्याक क्या लिटरली तिम्रो प्लेटमा सबै कुरा हामीले राखिदिएको छ अहिले जस्ट थिङ्क अबाउट इट ओन्ली हेभ टु टेक अ स्पुन एन्ड फिड योरसेल्फ द्याट्स इट है के चाहिँ छैन भने ग्रुप प्रेजेन्टेसन छ हाम्रो सबै कुरा छ सो ओन्ली वान डु अस all of us is to focus that's all I'm saying हैन कुनै कुरा मास्टर गर्न टाइम लाग्छ हामीलाई सो फोकस इन द्याट टेक योर टाइम एन्ड मास्टर यस्तो क्या समडे वान डे हामीले चाहिँ कहिले हुन्छ नि समडे वान डे भनेर हुन्छ नि होइन त्यो डिजिज हो क्या त्यो हाम्रो डिजिज हाम्रो ड्रिम्सहरूको लागि डिजिज हो क्या एन्ड द्याट वुड स्लोली टेक यु टु द ग्रेभ त्यो भनेको के भन्दाखेरि हामीले कुनै दिन एक दिन गर्छु भोलि गर्छु पर्सि गर्छु भन्ने कुरा हुन्छ नि होइन द्याट नेभर वर्क्स आवर क्या आजको आजै गर न किन भोलि किन एक्सक्युज राख्ने होइन किन हाम्रो ड्रिम्सहरूलाई त्यसले मार्दै गइरहेको हुन्छ क्या एज गेट ओल्डर तिम्रो कस्तो ड्रिम्सहरू बिस्तारै कोल्याप्स हुँदै जान्छ तिम्रो त्यो मनमा भएको हुन्छ नि त्यो म के गर्छु भन्ने कुरा सबै मर्दै गइरहेको हुन्छ क्या सो फोकस अन द्याट क्या आजदेखि सुरु गर क्या के गर्नु मन छ भने इफ यु वान डु बिल्डिङ गो फर द बिल्डिङ इफ यु वान डु ट्रेडिङ गो फर द ट्रेडिङ बी ए एक्सेप्सनल पर्सन क्या एभ्रीबडी नोज यु डेभलप yourself होइन तिम्रो इनर ब्युटी छ नि सबै मान्छेहरू देखाउ क्या कस्तो छ तिमी भनेर there's nothing going to stop you क्या the only person that's stopping you yourself you can't blame anyone else for this क्या तिमी यस्तो प्रिभिलेज छ कि you don't understand you got everything that you need होइन you got that passion you got everything only have to just push that little bit क्या त्यति गरेपछि I promise you one day होइन त्यो ट्रेनिङ मात्र कुरा नगर you be successful in all the fields तर मन लाएर गर्नु पर्यो क्या सबै मन लाएर गर्नु पर्यो अनि हामीले कुरा गर्छ नि के अरे ट्रेडहरू कुनै देख्यो भने लिन्छु भन्ने हुन्छ नि नो ट्रेडहरू कुनै लियो भने लिने होइन नि त ट्रेडहरू छ नि when you think is going don't think that मेरो राइटमा योमा जान्छ म लिन्छु भने होइन क्या you have to 100% कन्फर्मेसन दिनुपर्छ है तिम्रो दिनमा 10 वटा लिएर तिमीले 8 वटा तिमीले त्यस्तो ट्रेड बनाएको भने that's not going to last too long have the 100% confirmation त्यसरी बल्ल ट्रेड ल्याऊ you don't see me taking 20 trades in a day because I know it's not good for me क्या मार्केट मेकरले के भन्छ भन्दाखेरि होइन जब मार्केटले अपर्च्युनिटी दिन्छ त्यो बेला लिने हो क्या जब मार्केट दिन्छ नि त्यो बेला लिने हो क्या मार्केटलाई चाहिँ नि झुक्का लिने काम होइन हाम्रो द्याट्स व्हाट वी गेट पेड टु वेट क्या वेट गर्नै पर्छ यसको लागि है सो द्याट्स द मोटिभेसन टुडे आई नो इट्स नट ल बट आई नो एभ्रीबडी नो दिस अलरेडी सो म त्यो कुरा रिपिट गर्नुभन्दा बरु आई जस्ट ह्याभ टु गो खोर्न क्या यसको लागि सो एभ्रीबडी रेडी फर मार्केट मेकर नाउ यस okay this is I'm going to say this is exclusively हाम्रो छ नि उसको लागि मात्र हो यो के रे एपिकको लागि मात्र हो यो can everyone see my screen सबैले देख्छ है yes they all clear okay this is what I learned this strategy and this is what I learned from the master Jojo okay this is what everything taught me and I've tried to put it down in a print and hopefully everyone can read this है यो सकेसम्म छ नि स्क्रिनशटले हुन्छ नभए छ नि म के रे I'm going to put this in PDF file and everyone can see this है यसमा के छ भन्दाखेरि हैन what's market maker theory क्या market maker theory is such a powerful हुन्छ नि हाम्रो छ नि एउटा यस्तो पावरफुल टेक्निक छ कि जसले छ नि you can do whatever you want क्या यसमा
what you have to do is wait for the indication, wait for the confirmation before you jump on it. You know, 20 indicator हाले पनि काम छैन क्या. When you know this strategy, you don't need any indicators. Just too powerful छ क्या. So what I want to say is कि first कुरा हैन, identify the phase. Right? I'm going to read it through slowly and I'm going to explain each and every individual, right? Identify the phase of cycle as in weekly. Use FXN indicator for weekly day भनेको छैन. त्यसले के भन्छ भन्दाखेरि हैन, तिमीले मन्डे सुरु गर्दाखेरि हैन, चेक द पास्ट विकमा के भइरहेछ तिमीले चाहिँ नि, इफ यु डोन्ट नो दिस हैन, एफएक्सन इन्डिकेटरमा तिमीले विकली चेक गर्न मिल्छ. बाइ द वे, विकली चेक गर्न मिल्छ, डे त भइहाल्यो, त विकली चेक गर्न मिल्छ. सो आइडेन्टिफाई द्याट फेज है. विकलीमा के भएको छ, डज द मार्केट गो अप, डज द मार्केट गो डाउन, वाट्स ह्यापनिङ इन लास्ट 2 weeks, वाट्स ह्यापनिङ लास्ट 3 weeks. तिमीले अलिकति त्यसले के अन्डरस्ट्यान्डिङ गराउँछ भन्दा, ओके मार्केट वाज अप ट्रेन्ड लास्ट विक, possibly it's going to try push it down a little bit more and just बल्ल माथि जान्छ भनेर हाम्रो एउटा हुन्छ प्रिडिक्सन गर्छौँ हामीले हैन. त्यो अन्डरस्ट्यान्डिङ हुँदाखेरि हामीले के बुझ्छौँ भन्दा, अप ट्रेन्डमा छ भने वी नट डेयर टु पुट अन सेल नि हैन, सेलमा हाल्ने कामै छैन नि. त्यसले त्यो भन्छ. अनि हाम्रो डेलीले के भन्छ भन्दाखेरि, एजेन्ट सेसनमा लास्ट विक के भएको थियो हैन, लन्डनमा यो भएको थियो, अनि त्यसपछि न्युयोर्कमा यो भएको छ भन्छ. वाट्स गोना ह्यापन फलोइङ विक भन्छ, मन्डेबाट के हुन्छ होला त. So I look at the weekly, you know, and just pretty daylight, okay? You see that real true image, okay? They stay pattern the follow, not the stay khali नै भइराउँछ most of the time. मैले भने MW को कुरा गरे हैन, मैले त्यो हुन्छ नि, त्यो मार्केटको त्यो अप एन्ड डाउन ट्रेन्ड हुन्छ नि, एक्ज्याक्टली वीकली त्यही फलो गरेर हुन्छ. भनेपछि we are too blind to see this के हामीले हेर्छौँ भने 4 घण्टा गर्छु, 1 घण्टा गर्छु. त try look that before start of the week हैन, Monday हैन, try to look for that weekly. Last week के भएको थियो, last 3-4 weeks त definitely recommended के. त्यो हेरेपछि मलाई तिम्रो अन्डरस्ट्यान्डिङको झन् इन्क्रिजमेन्ट हुन्छ त्यसपछि. सो ट्राई टु लुक फर द्याट है. मेरो सेकेन्ड भनेको चेक इन 15 minutes 1 hour टु सी इन्टरडे सेटअप टाइप 1 टाइप 2 टाइप 3. मैले यो किन भनेको भन्दाखेरि हैन, एभ्रीबडी नोज वाट्स टाइप 1 वाट्स टाइप 2 वाट्स टाइप 3, तर कति बेला यसले प्रोड्युस गर्छ त. whenever you see some sort of indication हैन, तिम्रो टाइप 1 छ नि, तिम्रो थाहा छ, मैले आई शोड यु अलरेडी हैन, टाइप 2 कसरी हुन्छ, टाइप 3 कसरी फर्म हुन्छ, त्यो हामीले रेकग्नाइज गरिसक्यो भने वी वन द हाफ ब्याटल अलरेडी क्या. त त्यसको लागि ऑल आई से इज यु गो क्यारी अन लुक एट द चार्ट्समा कसरी भन्छ, कसरी फर्म भएको छ. जब एजेन्सी सेसनबाट छ नि, लन्डन सेसन जान्छ हैन, what kind of indication does that give you, कसरी चार्ट लन्डन सेसनबाट माथि जान्छ, हामीले त्यो बुझ्न एकदम इम्पोर्टेन्ट छ. डोन्ट जस्ट गो फर एमएनडब्ल्यू हैन. जब सेसन छ नि, सेसन ब्रेकबाट छ नि हैन, हामीले एजेन्सी सेसनलाई हामीले चाहिँ क्लोज गरेर बल्ल हामीले लन्डन सेसन जान्छ नि, लुक एट द मार्केट pushes the candle all the way up क्या. If not, it goes all the way down. भनेपछि हामीलाई के इन्डिकेसन दिन्छ भने, इट्स लाइभ नाउ, वी क्यान स्टार्ट ट्रेडिङ. भनेपछि हामीले टाइप 1 टाइपले हामीले के छुटाउँछ भन्दाखेरि, माथि गयो भने कतिसम्म माथि जान्छ, तल गयो भने कतिसम्म तल जान्छ. सो दिस इज रियली इम्पोर्टेन्ट है. मैले आम गोना, इफ एभरी नट क्लियर अबाउट दिस हैन, आम गोना लभ टु गो थ्रु दिस अगेन है. के छैन, टाइप 1 टाइप 2 टाइप 3, बट ऑल आई नो दिस फर फ्याक्ट कि लास्ट 2 भिडियोमा मैले दुईटा कुरा सिकाएको छ सबैलाई. सो रिमेम्बर दिस हैन, 15 minutes विन्डोमा र तिम्रो छ नि के अरे 1 hour विन्डोमा के हुन्छ त, कसरी मार्केट सेटअप भइरहेछ त. ट्राई लुक फर दिस है. ओके, आम गोना से दिस अगेन है त. जब तिम्रो एजेन्ट सेसनबाट छ नि हैन, व्हेन यु कम आउट एजेन्ट सेसन, लन्डन सेसन सुरु हुन्छ हैन, लन्डन सेसनमा छ नि तिम्रो टाइप 1 टाइप 2 टाइप 3 भन्ने कुरा हुन्छ है. जस्तै अब मार्केट टाइप 1 भने कहाँबाट कहाँ जान्छ भने हाम्रो छ नि, बुलिश क्यान्डल कहाँबाट कहाँ जान्छ, बेरिश कहाँबाट कहाँ जान्छ भने त्यसले छुटन भनेको हाम्रो छ नि टाइप 1 टाइप 2 3 ले गरिदिन्छ. त्यसले के इन्डिकेट हामीलाई गर्छ भन्दाखेरि, मार्केट गयो भने कहाँसम्म जान्छ, त्यसले छ नि त्यो फेक मनी कहाँसम्म पुऱ्याउँछ त हैन, त्यो डमी मनी कहाँसम्म पुऱ्याउँछ त, अनि त्यहाँबाट फेरि तल झरेर छ हामीलाई ट्र्याप गर्न खोज्छ. त्यसले त्यो ट्र्याप कहाँबाट कहाँ गर्छ त. त्यसपछि बल्ल न्यू सेसन सुरु भएपछि हैन, त्यो के अरे कन्टिन्युस त्यसले गर्दाखेरि कहाँसम्म जान्छ त. सो दिस इज वाइ दिस इज रियली इम्पोर्टेन्ट क्या. यसको मैले भने नि, इफ यु नो दिस टाइप 2 1 1 2 3 हैन, यु वन द हाफ ब्याटल अलरेडी क्या. किनभने यु क्यान इजिली टेल वाट्स गोना ह्यापन नेक्स्ट. apart from the news है, न्युजमा कहिलेकाहीँ अलिकति तलमाथि हुन्छ, तर इफ नट इट्स गोना गो 100% यो वे. त्यसपछि 1 2 3 त हामीले बुझ्यो हैन. 1 2 3 लाई सपोर्ट गर्न के छ भन्दा, हाम्रो लुक एट द 3 स्ट्रक्चर्स, लुक एट द 3 पुशेस. मैले हामीले चाहिँ लर्निङमा सधैँ भन्न हुन्छ, हाम्रो अभिषेक भाइले भन्न हुन्छ, हामीले कहिले भन्न हुन्छ हैन, 3 पुशेस कुरा गर्छु. वाइ 3 पुशेस सो इम्पोर्टेन्ट भन्दाखेरि, एभ्री मार्केट मेकर हैन, कुनै पनि हाम्रो चाहिँ हाइटमा पुग्नु छ भने, कुनै पनि चाहिँ लोमा पुग्नु छ भने चाहिँ तिनीहरूले 3 पुशेसहरु युज गर्छ क्या. त्यो भनेको के भन्दाखेरि, मार्केटले चाहिँ कति बेरसम्म छ नि अप ट्रेन्ड राख्ने भन्ने प्लान गरे हुन्छ त. इट्स ऑल डाउन टु 3 पुशेस क्या. 1 पुश हाल्छ, 2 पुश हाल्छ, 3 पुश हाल्छ. when they realize they had enough with this हैन, they want to go down भनेपछि बल्ल 3 पुशेस गरेपछि बल्ल एम इन्डिकेट गरेर तल जान्छ. So this is another really good क्या. I used that since day 1 हैन. It worked out really well for me. But what I'm going to say is,
Don't get mixed up with the pushes. Sometimes you see 4 pushes. 3 होइन तिमीले 4 देखिरहेको हुन्छ तर go with it. 3 pushes भनेर यतापट्टि गएर 3 pushes हुन्छ मोस्टली होइन तर कहिले 4 pushes there. Think about it, that's the last push क्या त्यहाँबाट किनभने we always talk about pushes. Pushes is why important भन्दाखेरि 1 2 3 भन्दा भन्छ तर pushes भएन भने it's worth के अरे wasted हुन्छ क्या त्यो. So always remember these 3 pushes है मैले गरेर देखाउनु पनि त्यसमा है. Check out W and M patterns. त्यसपछि बल्ल होइन हामीले गर्ने भनेको M pattern W pattern हामीले चाहिँ 15 मिनेट र 1 घण्टामा चार्ज चेक गर्छ होइन तर कति मान्छेले चाहिँ त्यो क्यान्डलबाट हामीले थाहा पाउँदैन सो what I recommend is use a chart line है चार्ट लाइनमा गएर चाहिँ नि check for yourself के भइरहेछ त if I see W or M होइन WM छ भने go back to the candles again के हुँदैछ क्यान्डल्समा होइन मोस्ट इम्पोर्टेन्ट थिङ होइन मैले रियलाइज गरेको भन्दाखेरि होइन जब तिमीले MW छ नि विथआउट चार्ट लाइन देख्यो भने आई थिङ्क यु आर सो गुड एट दिस क्या अब है तिमीले चार्ट लाइन नचेक गरिकन तिमीले MW फिगर आउट गर्न सक्यो भने यु आर लिटरली छ नि वे यु वान बी क्या त्यहाँबाट सो यु आर इन द लाइन अफ इम्प्रुभमेन्ट त्यहाँबाट है सो रिमेम्बर दिस कि चार्ट लाइन नगरिकन तिमीले छ नि क्यान्डलहरू चेक गर्यो भने जस्ट लुक फर द क्यान्डल्स वे यु क्यान सी कि कुन चाहिँ फर्मेसन भइरहेको छ त कुन चाहिँ अब क्यान्डल स्टिकहरू कुन चाहिँ गरेर भइरहेको छ भनेर है that is why it is so important के MW फिगर that this is really important है 1 hour 4 hours मा कहिले हामीले चेक गर्छौँ तर that's for long duration किनभने हाम्रो काम के भन्दा 10 पिपहरू 50 पिप लिनु छ भने is wasted क्या we don't really need that किनभने तिम्रो 4 hours लाई you need to have the longer length of stop losses as well so that's why you don't use the 4 hours right so watch out for the trap move usually forming awkward W's and M भन्छ नि मलाई याद छ मैले यसरी सिकाएको थिएँ नि M फर्म हुन्छ सिधा फर्म हुँदैन कहिले नि बाङ्गो हुन्छ तल हुन्छ किन भन्दाखेरि जब मार्केट माथि जान्छ नि M फर्मेसनहरूलाई they want to go a bit more higher क्या किनभने they're not happy with the money they got so what they want to do they want to push the M again so यस्तो awkward M भएर fall हुन्छ फेरि तल आउँछ हैन once again I'm going to mention this to everyone है जुन कुनै पनि सिम्पल M र W देखेको छ भने don't jump in do not jump in किनभने त्यो यस्तो डेन्जरस कुनै नि हैन कुनै त्यो सिम्पल M र W नै हामीलाई झुकाएर छ नि अर्को 3 ट्रिपल टप्सहरू बनाइरा हुन्छ so I said that last time I said this again हैन awkward त हुन्छ तर wait for that confirmation यो सबै भइसकेपछि हामीले हेर्ने भने कुरा भन्दा क्यान्डल कन्फर्मेसनहरू क्या सबै है त्यसपछि डाउन ट्रेन्डहरू के छ चेक गरे पनि क्यान्डल कन्फर्मेसन हेर्नै पर्छ त्यसपछि एन्ट्री ट्रिगर्स क्यान्डल प्याटर्न्स कन्फर्मेसन फर एन्ट्री इन सेकेन्ड क्यान्डल एज अ काउ सेफ ब्ला ब्ला यो छैन यो चाहिँ किन भन्दाखेरि हैन जब यो MW फर्म भइसकेपछि हैन हाम्रो नेक्स्ट मुभ के छ त एन्ट्री ट्रिगरमा के हुन्छ हामीले सधैँ क्यान्डलस्टिकको कुरा गर्छौँ द्याट्स व्हेन इट कम्स ह्यान्डी क्या हामीले क्यान्डलस्टिक कुरा गर्दाखेरि हामीले चाहिँ के अरे इन्गल्फिङ कुरा गर्छौँ हामीले शिफ्ट क्यान्डल गर्छौँ हामीले करब वुडको कुरा गर्छौँ मर्निङ स्टारको कुरा गर्छौँ इभिनिङ स्टारको कुरा गर्छौँ दिस इज व्हाट वी नीड क्या अब यसपछि त किनभने थिङ्क अबाउट इट इज सो इम्पोर्टेन्ट क्या सबै कुरा तिमीले आधा भन्दा काम गरिसकेपछि त दिस इज वी नीड क्या द लास्ट एउटा कम्पनी तिम्रो लास्ट एउटा कम्पनी तिमीलाई चाहिने भनेको त्यो क्यान्डल हो विदाउट क्यान्डल स्टिक्स हैन विदाउट क्यान्डल स्टिक इट्स नट भ्यालिड है केही तिमीले काम गर्छौ इट्स नट भ्यालिड सो वेट फर तिम्रो चाहिँ कहिले काहीँ कस्तो हुन्छ भन्दाखेरि तिम्रो सबै कुरा मिलाइन्छ तर क्यान्डल स्टिक भइरहेको हुँदैन तिम्रो दुईटा डजी फर्म भएर के अरे इभिनिङ स्टार देखेर हुन्छ अनि तिमीले के सोध्छौ ओके यु नो आम गोइङ टेक दिस मेबी तिमीले दिएको ट्रेडमा छ नि इट माइट गो अप हैन तिमीले भनेको प्रफिटमा जाला तर इट डजन्ट वर्क हाउ एभ्री सिंगल टाइम किनभने इट डजन्ट रन इन अ लक है यो लकमा कहिले चल्ने यो कुराहरू तिमीले आज पैसा त्यसबाट बनाउँछौ भने भोलि बनाउँछौ भने पछि यु गट नो चान्सेस क्या किनभने मार्केट टेन्ड टु रिपिट हैन द्याट मिन्स इज गोना टेक मनी ऑल अफ यु त्यही भएर प्याटर्न चाहिँ फलो गर्नलाई कन्फर्मेसन यिनीहरू हुनैपर्छ कुनै कन्फर्मेसन एउटा कन्फर्मेसन छैन भने डोन्ट डु अ ट्रेड इभन दो इट्स गोइङ राइट वे डु नट डु अ ट्रेड किनभने त्यो एउटा फल्स अलार्म हो त्यो इट्स अ फल्स अलार्म है त्यो त्यही भएर लास्ट बट नट लिस्ट व्हाट्स द लास्ट थिङ वी वान्ट टु चेक नाउ इज कन्फर्मेसन अफ द स्ट्रेन्थ के छ भन्दाखेरि क्यान्डलको स्ट्रेन्थ के छ त आई गिभन आवर लोड्स अफ टाइम माई एफएक्स हेल्पर त्यसमा गएर चेक गर्ने स्ट्रेन्थ 50 मिनट्स यु क्यान चेक आवर लास्ट 15 आवरमा के भइरहेको छ क्यान्डलमा is you really gonna go do not check 5 minutes 5 minutes is a full thing एकदमै झुकाउँछ 5 मिनट चेक गर्यो भने it's gonna check within 5 minutes then what are you gonna do तिमी 5 पिप लिएर तिम्रो फेरि घटेर तलको जान्छ so do not check 5 minutes make sure you check 15 minutes or hour हामीले स्ट्रेन्थ चेक गर्न किन इम्पोर्टेन्ट छ भन्दाखेरि हैन we need to really know कि हैन यसमा किन इम्पोर्टेन्ट छ भन्दाखेरि तिम्रो एन्ट्रीको लागि मोस्ट अफ अल जब तिम्रो छ नि जस्तो मानौ न इभिनिङ स्टार फर्म भएर हैन इभिनिङ स्टार फर्म भएर जब हामीले कुनै क्यान्डल छ नि जब इभिनिङ स्टार फर्म भएपछि छ नि बाइको क्यान्डल माथि आउँछ नि अलिकति that's not to jump in that's not your clue to jump in क्या
किनभने त्यो त बुलिस जान लाग्छ बुलिस त हामीलाई सेल चाहिएको छ हैन सो वेट फर द क्यान्डल फर टु के अरे जबसम्म बेरिसको क्यान्डल आउँदैन तबसम्म वेट गर क्या तिम्रो कन्फर्मेसन त्यही हो तिम्रो छ नि बुलिसमै तिमीले जोइन गर्यो भने यु क्यान गो माइनस स्ट्रेट अवे त्यो हाम्रो छ नि एन्ट्री पोइन्ट भएन जब बेरिस पोइन्ट आउँछ नि देन यु एन्ड छ त्यहाँबाट छ नि यु क्यान हेभ गुड पिप्स क्या त्यहाँबाट देन यु क्यान फलो फ्रम 10 20 30 पिप्स जति दिन्छ देऊ त्यहाँबाट तर झुकेर रिभर्सल कहिले काहीँ हुन्छ मार्केटमा रिभर्सल इट्स सो डेन्जरस क्या जस्तै अब हामीले कुरा गर्दा रिभर्सल कुरा गर्दाखेरि होइन 3 पुसेस भनेको रिभर्सल हो लाइक गोइङ ब्याक टु 3 पुसेस 1 पुस गर्दाखेरि रिभर्सल आउँछ तिमीलाई एउटा के हो दिन्छ त्यसले भन्दाखेरि अब मार्केट गर्न गो डाउन भन्ने आउँछ देन यु पुट यो के अरे मार्केटलाई तिमीले सेलमा हाल्नु खोज्छ देन सेकेन्ड वाट ह्यापन्स इज गोस अप अगेन देन यु थिङ्क ओके यु नो व्हाट आइ एम गोना गिभ गो अगेन हुन्छ फेरि सेकेन्ड टाइम नि हाल्छ त्यस्तै हुन्छ सो ओन्ली वान रिमेम्बर इज कि remember the 3 pushes and remember the confirmation है मैले यसको confirmation one of the best confirmation is strength क्या strength भयो भने I think you can enter straight away without any sort of any false क्या just go for it तिमीले त्यो strength check देख्नु बित्तिकै लास्ट confirmation हाल्नु बित्तिकै go for buy or sell मैले चाहिँ कहिले काहीँ के गर्छु भन्दाखेरि हैन think about this है मेरो ट्रेड हो तिमीलाई हेर्यो होला है 5-6 वटा ट्रेड हैन I give in within matter of 1 minute क्या 1 मिनटमा चाहिँ मेरो के अरे एउटा ट्रेड दिइरहन्छु मैले कहिले 5 मिनटमा 7 वटा ट्रेड दिइरहन्छु भने द रिजन आई डु द्याट कि सबै कुरा पहिले अलरेडी चेक गरिसकेको हुन्छ मैले हैन ओल आम वेटिङ फर द स्ट्रेन्थ एन्ड द क्यान्डल द्याट्स इट त्यो दुईटा भइसकेपछि आम डन क्या आम गो स्ट्रेट अन क्या त्यो हेरेपछि इट गोज ब्याङ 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 लास्ट फ्राइडे आई ह्याड सच अ गुड डे क्या किन भन्दाखेरि एभ्रिथिङ आई प्लान हैन अब वर्क अप कति बजे 6:30 बजे सरी 5:30 बजे उठेँ हैन काममा गइसकेपछि 4 बजे अलरेडी ड्र गरिसकेको थिएँ मैले त्यसो फेरि काममा गएर अलिकति एनालाइज गरेँ त्यसो गरिसकेपछि लिटरली इट टुक मी हुन्छ नि 6:45 पछि लिटरली टुक मी 5 मिनट्स क्या सबै त्यो 6 ट्रेड हान्नलाई एन्ड it will come out profit every single profit किन भन्दाखेरि आई प्लान अहेड गरेन भने इट्स वर्थलेस प्लान अहेड गर्नै पर्छ मैले है अनि एउटा कुरा हैन एभ्री डे इज फिशिङ डे बट नट क्याचिङ डे भन्छ नि यो जो Okay, sorry. Okay, we are there to get paid हैन सो किन वेट नगर्ने भन्ने कुरा हो नि त हैन हाम्रो साइड हसल त हुने साइड हसल वेट गर्नु परिहाल्यो नि हैन तर अनि एउटा अझ एउटा कुरा के आउँछ भन्दाखेरि तिमीले हामीले ट्रेड गर्ने भनेको छ नि न्युयोर्क सेसन र लन्डन सेसन मात्र हो एजेन्ट सेसनलाई प्लिज नगर्नु है प्लिज किनभने एजेन्ट सेसनलाई हामीले हाइली डिस्क्रिमिनेट गरेको होइन तर डु नट डु इट किनभने रेन्जिङ मार्केट फर्म हुन्छ वी डोन्ट मेक एनी प्रफिट पछि लन्डन सेसन सुरु भएपछि वी डोन्ट नो वेट दिस गर्न गो हैन सो डु नट ट्रेड इन एजेन्ट सेसन है सो लन्डन सेसन र हाम्रो न्युयोर्क सेसन लन्डन सेसनमा हामीले के रियलाइज गरेको छ भन्दाखेरि it always seems to go false way हैन wrong way before it goes right way हैन अनि जब राइट वे गइसकेपछि बल्ल न्युयोर्क सेसनमा के अरे जम्प इन भइसकेपछि it seems to continue or complete the process है त्यति बुझे पुग्छ हामीले सो any confused यसमा I know it's a very simple forward thing है खाली फलो गर्ने 1 2 3 4 5 फलो गरे that's all it takes है यसमा के क्वेशन छ कसलाई दाजु हजुर के भन्छ स्ट्रेन्थ हैन यो मैले चाहिँ त्यो एउटा स्ट्रेन्थ भित्र भनेर 5 मिनेट मात्र देखाउँछ त्यो भन्दा बढी हेर्नलाई कुन वेबसाइट युज गर्ने उसमा पठाइदिनु टेलिग्राम पठाइदिनु सबैजना त्यहीबाट हुन्छ म अपडेट म गर्छु है त ल अपडेट ओके एनी अदर क्वेशन्स एनीवन्स प्लिज अनि एउटा नि क्वेशन सोधिदिन्छु हैन अब के भन्छ सबैलाई सायद सबैको उनीहरुलाई नि कति क्लियर हुन्छ होला हैन जस्तै अब एनजीडी यूएसटी को हैन हाम्रो ट्रेडरले चाहिँ एजुकेटरले चाहिँ बाई भनेर दिएको थियो तर लास्टै सेल गयो हैन कति चाहिँ अब मैले पनि अब गरेछु का भन्नाले अब एसएल मा कोही कोहीलाई छुएर मात्र माथि फर्किदिन्छ क्या अनि मैले एसएल पनि हटाए फेरि अझै तल गएर माइनस भयो हैन त्यस्तो केसमा के भन्नुहुन्छ तपाई चाहिँ अब आउने नयाँ भाइहरुले उनीहरुले पनि कति लेख्नु हुन्छ हैन कतिले अब त्यसमा हेर्दा हाम्रो एजुकेटरले दिँदाखेरि के गर्नुपर्छ भन्दाखेरि always try to analyze yourself किनभने nobody तिम्रो पैसा भनेको तिम्रो पैसा हो why do you want to trust your money to someone else क्या कुनै कसैले इभन आई गिभ आउट हैन गो फुल अलिकति हेर क्या के किन दिएको होला भने कुनै कस्तो भने हाम्रो मान्छे त हो एभ्रीबडी मेक्स मिस्टेक हैन मेबी हामीले मिस्टेक गर्न सकेको हुन्छ नि त नि आउट 100 ट्रेड मेबी 50 वुड गो राइट वे क्या सो अलिकति आफ्नो एनालाइज गर्नै पर्छ क्या हामीले ट्रेड सियर कति भयो त 3-4 महिना जति भयो त्यति एनालाइज गर्न त आइहाल्छ सबैलाई हैन त्यही भएर अनि कुनै बेला के हुन्छ भन्दा कुनै ट्रेडहरु दिँदाखेरि इ प्लेड आउट अलरेडी है तिम्रो 10 पिप 15 पिप द्याट्स भने चाहिँ इ प्लेड आउट अलरेडी द्याट्स वी गन अप टु 8 पिप देन कम ब्याक डाउन क्या सो एन्ट्री पोइन्ट चेक गर्यो भने त्यसमा मोस्ट इम्पोर्टेन्ट है
थ्याङ्क यू दाजु होइन मैले चाहिँ खास गरी सोध्न चर्कै खोजेर चाहिँ मै भनिदिन्छु अब नयाँ आउनेहरूलाई जो पनि हुनुहुन्छ होइन सायद आफै कन्फर्मेसन गर्न जान्नु हुन होला दाजुले भने जस्तै अब एसएन सिजनमा चाहिँ नलिनु किनकि नेपालमा मर्निङमै पर्छ होइन अर्ली मर्निङमै पर्छ सो लन्डन र न्युयोर्क चाहिँ एकदम राम्रो हुन्छ अनि तिमीहरूले चाहिँ अब कस्तो भयो भने माइनस गयो जाँदै गएपछि एकदम टाँसै राख्नु पार्सल लस र पार्सल प्रफिट अब लस 0.02 नै छ भने इभन धेरै लस छ भने पार्सल लस लिनु होइन आधीमा 50% भन्दा यसो धेरै गयो भने होइन त्योभन्दा बढी गयो भने पार्सलै लस लिइदिनु त्यसरी आफ्नो रिस्क चाहिँ मिनिमाइज हुन्छ हाम्रो कस्तो भने अब ट्रेडमा चाहिँ अब भनौँ न अब यो रिस्क चाहिँ होइन रिस्क चाहिँ घटाउन मात्र सकिन्छ क्या हामीले अब रिस्क चाहिँ कति चाहिँ अब भनौँ न एभोइडेबल चाहिँ हुँदैन होइन हामीले त्यो चाहिँ घटाउन मात्र मिनिमाइज मात्र गर्न सकिन्छ ओके दाजु मैले त्यति नै भयो थ्याङ्क यू अर्को छैन क्वेसन छैन थ्याङ्क यू ओके मुभिङ अन होइन त्यसमा अर्कोमा के क्वेसन छ प्लिज सोध्नुहोस् है मलाई यसमा के क्वेसन छ यसमा मार्केट मेकरमा आई थिङ्क इट्स भेरी इजी टु फलो मैले छ नि सकेसम्म छ नि होइन त्यो के अरे जोजोको 25वटा भिडियोजलाई ब्रेकडाउन गरेर यति बनाएको छु मैले है दास ओला फिगर आएर होइन अहिलेसम्मको अनि के अरे यसको लागि म सहिलो अरू योभन्दा अझ सहिलो बनाएर पिडिएफ बनाएर म के लर्निङमा हालिदिन्छु यो फलो गऱ्यो भने लिटरली मैले जति बनाइरहेको छु जति प्रफिट गरिरहेको छु जति प्लसमा छु नि होइन सबै यसले गर्दा नै हो सबै कन्फर्मेसनहरू भनेपछि इफ यु वर्क्स आउट फर मी आइ एम 100% स्योर कि इट्स कैन वर्क फर यु एज वेल है यो चाहिँ छ नि प्र्याक्टिस गर्नैपर्छ हामीले मैले अहिले सिकाएर भन्दाखेरि नै पनि होइन यसलाई हरेक प्रोसेसलाई एउटा एउटा गरेर ब्याक टेस्ट गर्नैपर्ने हुन्छ हामीले यो विकेन्डमा हाम्रो काम के हुँदैन जस्तो ब्याक टेस्ट क्या एक दिनको राखेर ब्याक टेस्ट गरेर भइहाल्यो नि देन यु सी कि त्यो फर्मेसन कसरी हुन्छ भनेर देन यु त्यो लाइफ साइकलहरू छ नि त्यो विकली साइकलहरू कुरा गर्छ नि होइन इट्स ओल बेस्ड अन विकली साइकल एन्ड डे साइकल क्या एभ्री सिङ्गल थिङ क्या किनभने थिङ्क अबाउट इट तिनीहरूसँग धेरै आइडिया त हुँदैन नि होइन वाट दे वान डु इट दे वान रिपिट सम पोइन्ट क्या सबै कुरा रिपिट गर्न खोजिरहेको हुन्छ देन द्याट्स वान वी स्टार्ट क्याचिङ देम अप क्या है त्यही भएर लर्निङ गर्न चाहिँ एकदम इम्पोर्टेन्ट छ लर्निङमा कहाँ भिडियो मैले क्वेसन आन्सर एकछिनमा गरिदिन्थेँ भने लर्निङमा कहाँ हेर्ने छ यो भिडियोमा पछि यो के अरे हाम्रो स्नाइपर भन्ने छ है के अरे एपिक युनिभर्सिटीको स्नाइपर भन्नेमा छ त्यहाँ चेक गरेर हुन्छ ओके मुभिङ अन है अब छ नि होइन यो सबै कुरा बुझ्नु भएको छ भने द्याट्स वाइ एम ट्राइङ किप इट सिम्पल है मलाई लाग्छ यो धेरै छैन जस्तो तर त्यो पनि एकदमै सिम्पल भने मैले भने 25वटा भिडियोलाई मैले ब्रेक गरेर यो बनाएको छु अनि आफ्नो एनालाइज वर्कआउट गरेको छु है सो ओके मुभिङ अन टु दि ट्रेड है आज मैले छ नि 4वटा ट्रेड लिएको थिएँ है म अब सो यु समथिङ क्विकली है सबैले देख्छ मेरो स्क्रिन है यस दाइ ओके लुक आज चाहिँ मैले चाहिँ 4वटा लिएको छु होइन 4वटा मैले लिनु के भन्दाखेरि होइन मैले एउटालाई 10 पिप हालेको छु अर्कोलाई के अरे 20 पिप हालेको छु अर्कोलाई 40 पिप हालेर गरेको छैन वान ट्राइन इस्टाब्लिस के यो छ नि होइन इट वर्क्स फर इभन 10 पिप्स 20 पिप्स 30 पिप्स 40 पिप्स 50 पिप्स इट गोज अन एन्ड अन क्या भनेपछि इट्स नो स्टप इन देयर है 10 पिप मात्रै भनेर झुला बस्नु भएन क्या यु वर्क्स आउट क्या किनभने स्टप लस मुभ गर्दै गऱ्यो भने यु वर्क्स आउट इन एनी फाइभ सो मैले 4वटा आज ट्रेड ल्याएको थिएँ 4वटा प्लस भएको छ आई मेड 200 पाउन्ड आई ह्याप्पी होइन अब यसको मैले भन्ने रिजन के हो भन्दाखेरि मैले चार्ट एनालाइज कसरी गरेँ भन्ने कुरा हुन्छ होइन बिहान उठ्ने बित्तिकै यो लुक फर द एमएनडब्ल्यू फर्स्ट कुरा होइन यसमा हामीले हेर्छौँ यसमा के गिभ अवे गराएको छ जब छ नि एजेन्ट सेसनबाट निक्लिन लाग्छ यसले के गिभ अवे गराएको छ हामीलाई एउटा ठुलो इन्कम क्यान्डल लाग्छ होइन त्यो इन्कम क्यान्डल आएपछि एजेन्ट सेसनबाट यो कुन चाहिँ फेज भयो त क्यान एनीवन आन्सर कुन चाहिँ टाइप हो यो थिङ्क बाए थाहा छ कुन चाहिँ टाइप हो यो अपट्रेन्ड जस्तो छ नि हो अपट्रेन्ड होइन यो कुन चाहिँ टाइप टाइप 1 टाइप 2 टाइप 3 थियो नि हाम्रो कुन चाहिँ टाइप हो यो मार्केटको टाइप भन्नुभएको हो हजुर टाइप 1 टाइप 2 टाइप 3 कुन चाहिँ हो यो टाइप 2 जस्तो लाग्यो नि मलाई स्पट अन टाइप 2 है किनभने सेम रेन्जिङ इट गोज अप देन गोज टाइप 2 मा के भन्छ भन्दा अलिकति मुभमेन्ट हुन्छ त्यसपछि माथि जान्छ हाउ डु आई नो दिस भन्दा त्यो पढेर हो सबै टाइप 1 टाइप 2 टाइप 3 थ्याङ्क यू बहिनी टाइप 1 टाइप 2 सबै यो पढेर नपढायो भए मलाई थाहा हुँदैन यो कसरी जान्छ यो मलाई थाहा नै हुँदैन कि यहाँबाट सिधै छ नि रेन्जिङ मार्केट फर्म हुँदै यो माथि जान्छ भने आउनु नो क्या जब मलाई थाहा भयो कि टाइप 2 को स्टकको रेन्जिङ धेरै हुँदैन कुनै पोइन्टमा यसले चाहिँ नि ब्रेक मुभ ठुलो मुभ लिन्छ जस्तो लाग्यो मलाई देन आई पुट माई ट्रेड यहाँ मैले ठ्याक्कै इन्गल्फिङ देखेँ पुलिस इन्गल्फिङ देखेँ मुभमा ट्रेड मेड द 4 पिप्स डन है it works out, I'm not going to say it works 100% तर कहिले के हुन्छ भन्दाखेरि कहिले तिम्रो चाहिँ स्टप लस यहाँ भएपछि होइन it seems to go down a little bit then go up क्या
त्यसमा डिपेन्ड हुन्छ किनभने त्यो टाइप चेन्ज गर्न खोजिरहन्छ त्यसले तर इफ आम कन्फर्म टाइप 2 हो भने I'm not gonna move my stop loss अनि एउटा अझ कुरा हैन when I'm taking a trade here हैन सकेसम्म यो क्यान्डलको मुनि चाहिँ स्टप लस हाल्नु है सबैले सकेसम्म किनभने लाइक आई सेड कुनै डब्लु अक्वर्ड बनाउँदाखेरि कम सिम्स कम डाउन लिमिट डाउन क्या है तल यो छ नि यसरी कोही कस्तो हुन्छ नि यो तल आउनु यति अझ तल आएर हैन it seems to go down here and then go up क्या so stop loss अलिकति ब्रिदिङ पोइन्ट 15-20% ब्रिदिङ पोइन्ट दिए हुन्छ किन भन्दा हामीले जब एमडब्ल्यू फर्म गर्छ नि हैन लो पोइन्टमा डब्ल्यू फर्म गर्दाखेरि के हुन्छ भन्दाखेरि यु गट इनफ टाइम क्या इनफ टाइम टु पुट दैट ट्रेड इन हैन अनि तिमीले त्यो स्टप लस हाल्दाखेरि ल अलिकति बिचमा हाले पनि अलिकति स्टप लस बढाउनु पर्छ हामीले किनभने एटलिस्ट वी आर सिक्योर नि त्यो कुरामा हैन गयो भने 10 पिप जान्छ 15 पिप जान्छ तर आयो भने यु गन गेट 20-30 पिप्स आउँछ त्यसपछि है मैले बिहानको मेरो एउटा यो भयो अर्को मैले एउटा ट्रेड लिएको म देखाउँछु एउटा रियली इन्ट्रेस्टिङ थियो एउटा gold was really good today as well I can say that it's a एउटा गरेको JPY okay यसमा हैन look where यो कहाँ छ त क्यान्डल यसको लिक्विडिटी लाइन कहाँ छ त कहीँ छैन दिस इज द लोएस्ट पोइन्ट यु क्यान गो हैन अहिले यसो मार्केट चेक गर्दा विकली सेकेन्ड चेक गर्दाखेरि इट्स द लोएस्ट पोइन्ट चेक गर्दै गयो भने चाहिँ विकली पोइन्टमा यो लोमा छ एकदमै भनेपछि व्हाट इन्डिकेट्स कि अब यो कुनै पोइन्टमा इट्स गोना गो अप है ओके यसमा मैले के इन्डिकेसन गरेँ भने यो कुन चाहिँ टाइप हो त हु नोज दिस इज भेरी सिम्पल कसलाई थाहा छ कुन चाहिँ हो यो This is type 1, very simple. It went down, got down again. किनभने हाम्रो यो छ नि यो छ नि हाम्रो न्यूट्रल पोइन्ट हो के हो This is our neutral point. So हामीले पढेको के छ न्यूट्रल पोइन्ट तल गयो भने के हुन्छ Who knows this? न्यूट्रल पोइन्ट भन्दा तल गयो भने हामीले सेल गर्ने हैन रिमेम्बर दिस न्यूट्रल पोइन्टमा तल गयो भने सेल गर्ने हामीले बाइ गर्ने हो है किन भन्दाखेरि जब यो छ नि ब्रेक हुन्छ नि यो इन्गलिस क्यान्डल के रे इन्गल्फिङ क्यान्डल आछ हैन सो फेरि यहाँ मोनिस्टार फर्म भएर माथि गएको छ सो वी नीड टु अन्डरस्ट्यान्ड कि टाइप 1 टाइप 2 टाइप 3 पर्दाखेरि कुन चाहिँ भने तिमीले हामीले रेकग्नाइज गर्यो भने वी क्यान अफ कोर्स वी क्यान मेक अ प्रफिट इन एनी ट्रेड्स तर मैले भने नि वेटिङ क्यान्डल जस्तै मैले नि वेटिङ क्यान्डल भयो भने हैन कुनै पनि ट्रेड यसमा त मैले के भन्न सक्दिनँ नि यो त ताई कन्सोलिडेट हुँदै गइराछ नि why do you think I didn't take this trade थाहा छ कसलाई मैले यो ट्रेड किन लिन भनेर किनभने it doesn't give me any sort of confirmation के छ मलाई भनेर यहाँ एउटा इन्स्टा फर्म भएको छ तर त्यो एजेन्टमा फर्म I don't need that फेरि यहाँबाट इन्गल्फिङ भएको छ तर यहीँबाट फेरि अर्को भएको छ so doesn't really give me describe के गरेकै छैन के यसले के दिन्छ मलाई भनेर so one trying to possess कि यो ट्रेड मेरो लागि हैन भने guess what I do I go something else I look for something else मेरो पेयरहरु चाहिने भनेको मैले चाहिँ कुन चाहिँ मलाई मन पर्छ त्यही लिने हैन नि त मैले जुन चाहिँ मलाई चाहिँ अपर्चुनिटी दिन्छ त्यही लिने हो के मैले है जस्तै यो मर्निङ स्टार फर्म भयो माथि गएको छ I took really good pips on this one as well so you can tell के अनि मैले भने नि यो स्टप लस शुड बिलो द लो क्यान्डल तिम्रो स्टप लस यहाँ हुनु पर्छ always एफएक्सन को छ नि हैन वीकली कसले चेक गरेछ अहिलेसम्म anybody छैन है ओके एउटा चाहिँ कुरा म चाहिँ आज एउटा के भन्छु भन्दा हैन I realized कि मान्छेलाई कतिलाई गाह्रो हुँदो रहेछ यो के इन्डिकेटरहरु त्यो फर्महरु गर्नलाई हैन सो वा डिसाइड कि एउटा म सानो एउटा इन्डिकेटर म चाहिँ सबैलाई सिकाउँछु यो इन्डिकेटरमा गएर हैन एसएसएल भन्ने छ एउटा अनि च्यानल भन्छ नि त्यसलाई क्लिक गरे है त्यसले चाहिँ दुईटा यो फर्मेसन दिन्छ हामीलाई एउटा छ नि रेड हुन्छ एउटा ग्रीन हुन्छ रेड भनेको हाम्रोलाई हैन रेड भनेको हाम्रोलाई सेल भयो ग्रीन भनेको बाइ भयो अफ कोर्स हामीलाई थाहा भइहाल्छ हैन अब यसमा के इन्डिकेट गर्छ भन्दाखेरि हैन यसको रेशियो चाहिँ मैले 10-10 मा हालेको छ मैले है मुभिङ एभरेज 10-10 मा छ यसको इट्स वर्क्स आउट पर्फेक्टली के है 10-10 मा हालेको छु भन्छ व्हेन एभर द क्यान्डल इज अबभ ग्रीन हैन रेड इज अबभ ग्रीन हैन त्यो सधैँ सेलमा जान्छ के गरी रेड छ नि के ग्रीन म्याच छ भने त्यो बाइमा जान्छ सीधा एभ्री सिंगल टाइम है यसको छ नि एक्युरेसी हैन लिटरली 70% छ बिलिभ मी अर नट even with the candle itself हैन even with the indicator itself हैन is 70% क्या अब सोच है मार्केट मेकरमा तिमीले युज गर्यो भने you can get the exit point and the entry point with the 100% accuracy क्या यो मेरो नेक्स्ट स्टेप हो के यो यसलाई मैले चाहिँ 70% टेस्ट गरेको छु अब मार्केटमा राखेर मैले I'm hoping to get at least 80 to 90% क्या so think about this है यो एसएसएल राखेर हैन एकचोटी ट्राई गर इन्डिकेटर है it works out
इन्डेक्सहरु युज माथि गर्छ गयो भने नि सेल भन्नुभयो दाजु रातो छ नि माथि गयो भने हैन सेल हुन्छ ग्रीन माथि गयो भने बाई हुन्छ द्याट्स ऑल है यो राखेर एकजना सबले ट्राई गर्नु है एन्ड आइम गोना ग्यारेन्टी विदाउट एनी सो अफ के रे मार्केट मेकर एनी सो अफ सपोर्ट रेजिस्टेन्स हैन यसले हामीलाई चाहिँ 70% दिइरा हुन्छ हैन ब्याक टेस्टेड दिस क्या मैले ब्याक टेस्ट 2 हप्ता गरेको इट गेभ मी 70% एक्युरेसी भनेपछि कुनै पोइन्टमा हामीले अझ सपोर्ट जोनहरु राखेर छ नि हैन प्राइस जोनहरु राख्यो भने हैन मार्केटमा राख्यो भने त इट्स गोना गिभ अस एट लिस्ट 90% एक्युरेसी केसमा एकचोटि रिपिट गर्नु त हजुर एसएसएल भन्ने छ नि एउटा इन्डिकेटर छ हैन हजुर यहाँ हामीले इन्डिकेटरमा जाने एसएसएल भनेर टाइप गर्ने हैन हजुर अनि यहाँ च्यानल भन्ने छ एसएसएल च्यानल भन्ने छ हजुर त्यसलाई क्लिक गर्नुस् हैन क्लिक गर्ने बित्तिकै हजुरको यो रातो र यस्तो के ग्रीन र रातो आउँछ यहाँ हजुर है त्यो आएपछि यसले के भन्छ भन्दा हजुरको छ नि माथि रातो जो छ नि क्यान्डल भन्दा माथि रातो छ भने हैन ग्रीन भन्दा माथि छ भने रातो छ भने त्यसलाई सेल हुन्छ के रे ग्रीन माथि रातो भन्दा माथि छ भने त्यो बाई हुन्छ त्यो सिम्पल छ बुझ्नुभयो हजुरले म चाहिँ फेरि भन्छु त के रातो यहाँ हेर्नु त एक्जाम्पल हेर्नु त रातो माथि छ यहाँ के छ रेड क्यान्डल फर्म भइरहेछ यहाँ ग्रीन माथि छ भने के रे ग्रीन क्यान्डल फर्म भइरहन्छ माथि क्या द्याट्स ओन्ली टु अन्डरस्ट्यान्ड क्या ग्रीन भनेको बाई हो रेड भनेको सेल भनेर याद गर्नुहोस् है सो यो मैले इन्डिकेटर किन भनिदिएको भन्दाखेरि ल पिपल ह्याभिङ प्रब्लम विथ दि एन्ट्री एन्ड एक्जिट पोइन्ट क्या त्यही भएर हो दाइ मेरो एन्ट्री पोइन्ट मैले भेटाएन मैले यो के अरे एक्जिट पोइन्ट मलाई भेटाएन हेयर इज यो आन्सर युज एसएसएल इन्डिकेटर अरू केही इन्डिकेटर युज गर्नु पर्दैन यो गरे हुन्छ मार्केटमा मज गरे हुन्छ एन्ड लुक फर दि एक्युरेसी लुक फर दि क्यान्डल लुक फर एभ्रिथिङ है एन्ड आई विल ग्यारेन्टी यु दिस है यु विल गेट एटलिस्ट 90% एक्युरेसी वर्क गर ब्याक टेस्टहरू गर यु क्यान गेट एभ्रिथिङ द्याट यु निड क्या भन्छ इट्स नट मैले भने इट्स नट ट्रेड हामीले सोचेको भन्दा गाह्रो छैन क्या इट्स नट रियली गाह्रो क्या एन्ड आई प्रुभ यु अलरेडी कि गाह्रो छैन just because I had one day bad doesn't mean that it's going to go bad every day for me किनभने मैले युज गर्ने स्ट्राटेजी त्यही हो क्या बिजनेसमा सधैँ नाफा र घाटा त भइहाल्छ नि होइन तर हामीले के एउटा कन्सिस्टेन्ट राख्नै पर्छ क्या बुझेन कन्सिस्टेन्ट अनि हाम्रो काम के भन्दा त्यो प्रफिटलाई कहिलेसम्म कति बेरसम्म हामीले राख्ने काम हो क्या हाम्रो बुझेन सधैँ छ नि त्यही प्रफिटमा बस्नुपर्ने भन्ने छैन क्या हामीले एक दिन ट्रेड नगर्दा नथिङ रङ विथ द्याट क्या 2 दिन ट्रेड गर्दा नथिङ रङ विथ द्याट क्या तर फेरि ब्याक आएर हामीले वी स्टार्ट गेटिङ द ओल्ड टिपिस त्यो भनेको राइट एक्युरेसी भनेको त्यो भनेको हाम्रो एउटा छ नि ट्रेडिङ एउटा राम्ररी गरेको भन्नुपर्छ कि त्यसलाई सो डु नट प्यानिक कि आज मैले ट्रेड गरिनँ भोलि ट्रेड गर्ने त्यो प्यानिक होइन त्यो प्यानिक गर्नै पर्दैन क्या इट गिभ्स यु टाइम डु पनि क्यान क्या त्यो ट्रेडिङ भन्दा अर्को प्रायोरिटी चाहिँ हुन्छ लाइफमा है सो डु नट डु 100% ट्रेडिङ म भन्छु क्या 100% चाहिँ दिन बिहान 9 बजी बिहान 6 बजीले बेलुका 9 बजीसम्म ट्रेडिङ नो द्याट्स ओभर ट्रेडिङ तिमीले त्यो भएको कुरा नि तिमीले बिर्सिन्छ हराउँछ कन्फ्युज भएर लस जान्छ दिमाग खराब हुन्छ द्याट्स पोइन्टलेस क्या सो सकेसम्म दिनमा 2 घन्टा म्याक्सिमम द्याट्स व्हाट यु निड क्या ट्रेडिङ भिकमा के अरे यो फ्री हो एपै यो के अरे त्यो इन्डिकेटर ट्रेडिङ भिजमा पेड नगर्ने युज होइन फ्री हो यो यु क्यान युज दिस है एटलिस्ट तिमीहरू इन्डिकेटर युज गर्न पाउँछ यसमा सो दिस इज फ्री एनीवे सो मार्केट मेकरको कुरा गर्दाखेरि होइन वन्स अगेन है म के भन्छु भन्दाखेरि दिस इज नट अ रेस हामीले जति बेला देख्छौँ हामीले कन्फर्मेसन देख्छौँ द्याट्स वेन वी वान्ट टेक द ट्रेड है हामीले कुनै बेला पनि हामीले देख्दाखेरि होइन कुनै बेला पनि हामीले चाहिँ ट्रेडर 90% एक्युरेसी हुँदा पनि चाहिँ होइन डु नट टेक इट किनभने मैले भने एन्ड अफ द दिस इज आवर बिजनेस है न्युट्रल लाइन भनेको के भन्दाखेरि हजुरको छ नि यो एजेन्सीबाट निक्लिन्छ नि हजुरको न्युट्रल लाइन ठ्याक्कै यो बिचको क्यान्डलबाट निक्लिन्छ क्या जस्तै हजुरको यो भयो दिस इज यो न्युट्रल लाइन क्या किनभने यो छ नि क्यान्डल यहाँ आधा छ यहाँ आधा यहाँ छ न्युट्रल पोइन्ट यसलाई भन्छ है न्युट्रल पोइन्ट चाहिँ हामीले कुन बेला युज गर्छौँ भन्दा टाइप 3 को लागि युज गर्छौँ हामीले सधैँ टाइप 1 2 होइन टाइप 3 को लागि युज गर्छौँ हामीले सधैँ ल आज छ नि मैले आई डोन्ट वान्ट टेक ए भेरी लङ टाइम होइन मैले खालि के भने आज भने लिटरली यसमा सजिलो कुराहरू के छ भन्दा होइन सबभन्दा सजिलो कुरा यसमा के छ भन्दाखेरि होइन यो छ नि हामीले फलो गर्यो भने यसको म पिडिएफ बनाउँछु अझ छ नि सक्सेसमा अझ एक्जाम्पलहरू राखेर यसलाई म छ नि अझ एकदम सजिलो बनाइदिन्छु है अनि एउटा अझ कुरा के छ भन्दाखेरि होइन ट्रेडिङ गर्दाखेरि प्लिज डु नट बी अपसेट डु नट बी टु ह्याप्पी क्या किनभने ट्रेडिङ भने आज राम्रो हुन्छ भोलि नराम्रो हुन्छ त्यसलाई चाहिँ नि एउटा चाहिँ साइड इन्कमको रूपमा लिनु क्या म भन्छु कि के ट्रेडिङ लाइक यो ट्रेडिङ डेमो क्या हामीलाई इमोसनहरू के हुँदैन नि
किनभने मैले कति मान्छे देखाएको छ कि लाइक दे मलाई पर्सनल मेसेज नै आएको थियो अस्ति मन्डे के अरे त्यो ट्रेडिङ दाइ तपाईँको 3-4 स्टप लसहरू गएको छ त्यस्तो त्यस्तो भनेको छैन त आई नो इट गोज समटाइम किनभने मार्केट कहिले के हुन्छ भन्दाखेरि इट डजन्ट गो अकर्डिङ टु योर वे क्या इट गोज इट्स वे तर वी हेभ टु फिगर द्याट वे हाउ यु गोना डु इट त्यही भएर डु नट हेभ द्याट सो अफ हुन्छ नि ग्रज अगेन्स्ट दि मार्केट इजी गरेर गर्ने क्या ट्रेनिङहरू गर्ने इजी गरेर गर्ने क्या दिनमा 2 घन्टा 3 घन्टा द्याट्स मोर देन इनफ इफ यु स्पेन्ड मोर देन 6-7 hours or 7-8 hours in a day you got problem क्या ट्रेडिङमा कुनै पनि ट्रेडर ठुलो ट्रेडरले दिनमा 8 घन्टा ट्रेड गर्दैन नोबडी टच इट किन भन्दाखेरि तिमीले भएको कुरा तिमीले बिर्सिन्छ कन्फ्युज हुन्छ अलमल परेर कामै छैन त्यो and I've done this myself as well. I've used to wake up 5:30 in the morning, eh? Then I used to go, हुन्छ नि 6-7-8 बजीतिर बल्ल म कम्प्युटर बन्द गरेर जान्थेँ क्या and guess what? How much I made profit? Out of 30 trades, होइन जम्मा 5-6 ट्रेड छ नि प्रफिट हुन्थ्यो बाँकी सबै लसमा हुन्थ्यो नाउ थिङ्क अबाउट इट क्या म त राम्रो गर्छु भनेपछि मान्छे झन् खत्म भयो क्या त्यहाँबाट सो यसमा नयाँ कुरा के छैन पार्ट 1 आई सेड मोस्ट अफ थिङ्स अलरेडी पार्ट 2 मोस्ट अफ थिङ्स मैले सबै कुरा भनिसकेँ पार्ट 3 मा चाहिँ छ नि हेर आई वान्ट टु गिभ यु दिस पीडीएफ टेक अ स्क्रिनशट नभए म एउटा पीडीएफ बनाएर म पठाइदिन्छु इफ यु स्टार्ट फलोइङ मी फ्रम नेक्स्ट मन्डे होइन अनि ब्याक टेस्ट विकमा ब्याक टेस्ट गर कति के मिल्छ मलाई मिल्दैन मलाई भन्ने हुन्छ आम गोना कम इन जुम अगेन अनि टिच एभ्रीबडी है यसमा मैले भन्ने कुरा यति नै हो योभन्दा बेसी कुरा जसले सिकाएको छैन मार्केटमा चाहिँदैन अनि आई डोन्ट थिङ्क यु निड टु नो क्या किनभने मैले भने मेरो एक्युरेसी अहिले छ नि होइन ओभर द मन्थ है म बी अनेस्ट विथ यु है ओभर द मन्थ मेरो एक्युरेसी भनेको 86% छ नाउ थिङ्क अबाउट इट एक मन्थमा मेरो 86% छ भन्दाखेरि त इट्स नट जोक नि होइन किनभने आई प्रुभ इट हजुर सर अनम्युट गरिदिनु नि बोल्न खोज्दैन त क्वेसन हजुर बोले हुन्छ हजुर यो सबै मैले फर्स्ट 1 2 3 सबै उसमा हालेको छु मैले के अरे सबै त्यो फर्स्ट र सेकेन्ड भिडियोमा मैले एक्सप्लेन गरेको छु है मैले ओके यसमा अब म क्वेसन आन्सरहरू लिन्छु कसैको के क्वेसनहरू छ प्लिज है मलाई फायर अप गर्नुहोस् मैले भने अब छ नि के अरे यो मार्केट मेकरमा छ नि मैले आई थिङ्क आई डन मोस्ट अफ इट होइन मैले भने नि 86% के अरे मैले गरेको ट्रेडमा 86% यही फलो गरेर मेरो भएको छ भने इफ आई युज इन्डिकेटर अनि बी मोर प्रेसिस्टेन्ट होइन आई थिङ्क आई क्यान पुश 90% क्या एन्ड आई वुड ग्यारेन्टी दिस है एपिक एजुकेटर भन्दा हाम्रो राम्रो हुन्छ पछि गएर ट्रेड आई ग्यारेन्टी छ मैले त्यो लर्निङमा देखि नै रहेको हुन्छ अहिले हाम्रो नयाँ नयाँ इमर्जिङ ट्यालेन्टहरू अहिले के अरे छ भने त्यसमा ट्रेडहरू पठाइरहेको हुन्छ होइन अनि दे डु रियली वेल क्या तिनीहरू कति ट्रेडहरू मैले लिइरहेको हुन्छ किनभने दे आर सो एक्युरेट कति सम अफ द टाइम क्या त्यही भएर प्र्याक्टिस गर्नु सबै के गर्नु गिभ यु सब लिभ टाइम होइन त्यसपछि 2-3 महिनामा लुक फर यर सेल्फ क्या त्यो हजुर कहाँ हुनुहुन्छ यु बी लाफिङ यर सेल्फ क्या लाइक म यति राम्रो गरेको छु भने आफैलाई थाहा पाउनु क्या तपाईँले सो सबै युट्युबहरूमा सबै चाहिँ पार्ट 1 र पार्ट 2 सबै छ मैले त्यो राखेको उसमा राखेको थिएँ रञ्जन भाइले हाल्नुभएको थियो पुष्कु ब्रो राख्नु भएको थियो सो all you want to do is learn है यो सबै दाजु हजुर मैले तपाईँको त्यो ट्रेडिङ जर्नल पनि देखेको थिएँ त्यसको बारेमा थोरै भनिदिनु कसरी गर्दै हुन्छ तपाईँले ट्रेडिङ जर्नल होइन मेरो यो छ नि मेरो सबभन्दा यो देख्छ है सबभन्दा मेरो पेयरहरू यो नै हो क्या मैले गर्ने भनेको ट्रेड आई डोन्ट डु आउटसाइड एनिथिङ क्या मेरो गोल्डमा कहिले काहीँ गर्छु नभए त्यस ओल्ड एज क्या मेरो बिहानदेखि यहाँ सुरु हुन्छ ट्रेडिङहरू युएसटीमा के छ जिपीमा के छ आज के छ फर्स्ट कुरा चेक गर्ने भनेको न्युजहरू भयो होइन न्युजमा के भनिरहेको छ त होइन मैले त्यो चेक गर्छु सेकेन्ड कुरा छ नि होइन मैले भने नि आई फलो द मार्केट स्ट्रक्चर क्या मार्केट स्ट्रक्चरमा के छ त विकलीमा है जस्तै अब मैले एक्जाम्पल दिँदाखेरि है यहाँ छ है एफएक्स एन्ड विक एन्ड डे सेपरेट भन्ने छ यो यसले विक र डे दुइटै सेपरेट गरिदिन्छ यसले एकचोटि है यो राखेर छ नि आई चेक वाट ह्यापन लास्ट विक के भइरहेछ मलाई मार्केट साइकलको बुझ्नु छ भने विकली साइकल बुझ्न एकदमै नेसेसरी छ है विकली साइकलमा के भइरहेछ लास्ट विक के भएको थियो त्यो विक अगाडि के भएको छ त्यो हामीले फलोअप गर्न सक्यो भने आई टोल्ड यु होइन टेलिदिइसकेन होइन market seems to repeat itself all the time. So all you want to do is to catch those pips when they're repeating itself. Okay, because we got knowledge already. Ki kuni point it's gonna make a move, so you make your move. Right? त्यो कुरा भयो त्यसपछि I look for WNM patterns. मैले भने it's easy to look for the in chart होइन चार्टमा हेर्दाखेरि ठ्याक्कै W बनाएर देखिरहेको हुन्छ. Then I say okay wait for the candles to form होइन candle form भन्दाखेरि यो candle indication केही छैन नि. It doesn't really give you much anyway. यो के अरे उनी होइन
वन स्टार होइन इम स्टार केही नि होइन यो कुनै पनि जे पाइदे क्यान्डलहरूमा चाहिँ प्लिज जम्प नगर्नुहोस् है हाम्रो यो के यङ्स्टी भाइले एकचोटि भनेको थियो दुईवटा डजी क्यान्डल भएपछि मार्केटले के मुभमेन्ट गर्छ भनेको थियो एन्ड आई थिङ्क एक्चुली बिलिभ द्याट एज हो अविनाश हजुर दादा हजुर तिमीले भनेको थियो दुईटा के अरे डजी क्यान्डल बनाएपछि मार्केटले के गर्छ भनेको हजुर जस्तो दुईटा डोजी फर्म भयो भने र त्यसपछि चाहिँ एउटा बेयरिस अदरवाइज बुलिस क्यान्डल फर्म भयो भने चाहिँ मार्केट चाहिँ माथि जाने रहेछ क्या भन्दा बुलिस भयो भने माथि जाने होइन बेयरिस भयो भने तल जाने एक्ज्याक्टली सो यो छ नि सबै हामीले चाहिँ के अरे रिसर्च गर्दै भने थाहा पायो क्या यो कुराहरू नयाँ कुरा कसले सिकाएको छैन हामीलाई अब आउने छ नि म भन्छु अब आउने यो 1 वर्षमा होइन वी गन चेन्ज द फेज अफ दिस ट्रेडिङ क्या आई ग्यारेन्टी दिस है अब आउने 1 वर्षमा हाम्रो छ नि आई सी एभ्री वान हिमालयन ट्रेडर्स हाम्रो छ नि I don't know about epic but Himalayan traders I know we're going to change to different phase क्या अब we getting bigger and we're getting stronger as well यो कुरा अब आन्सर अब गोइङ ब्याक टु दिस क्वेसन भाइ होइन डब्लु प्याटर्न एम प्याटर्न के छ यसमा कुन चाहिँ इन्डिकेटर के अरे कुन चाहिँ उ छ त कन्फर्मेसन के छ त क्यान्डल्सको त्यो सबै चेक गर्दा लास्टमा करेन्सी चेक गर्ने बित्तिकै देन आई नो फर फ्याक्ट कि अब हुन्छ भनेर एन्ड इट टेक्स मी लिटरली 15 मिनट्स है सबै चेक गर्नलाई किनभने आई गो थ्रु दिस किनभने बिस्तारो गर्दाखेरि हाउसलाई चाहिँ टाइम लाग्ला यसो गर्न टाइम लाग्ला होइन सो वे डु इज मैले भने सधैँ ट्राई टु पिक 5 ट्रेड्स 5 पेज होइन 5 पेज कुन चाहिँ मनपर्छ हजुरलाई किनभने इफ यु नट क्विक एनालाइजिङ होइन टेक 5 ट्रेड्स मैले भने 5 ट्रेड्स 50 pips you're done for a day क्या there's no other thing you want to do 50 pips भन्दा बेसी गऱ्यो you're over trading yourself किनभने हाम्रो दिनको टार्गेट भनेको 50 pips मात्र हो अहिले है पछि हामीले छ नि 60-70 पुश गरौँला तर as you get be more knowledgeable as you get be more experienced होइन then we'll start pushing bit more तर अहिलेको लागि चाहिँ please focus on 50 pips that's it है एउटा पेयरबाट 10 pips that's all you need त्यो लास्टमा जनरल भनेको यस्तै हो भाइ यो हालेको होइन अनि अब दिस कपी मसँग एउटा कपी छ जहाँ मैले चाहिँ नि दिनमा कति ट्रेडहरू गरेर राखिरहेको हुन्छु मैले होइन त्यो के अरे हाम्रो मेरो ट्रेडमा पनि दिइरहेको हुन्छ जर्नल छ त्यसमा नि चेक गरे हुन्छ मेरो ट्रेड 4 मा हाम्रो के अरे सेटिङमा गएर चेक गरे जर्नल सबै कति ट्रेड कहाँ बन्द भएको थियो के सबै त्यहाँ इन्फर्मेसनहरू छ तर एज फर मी आई जस्ट हुन्छ नि मेरो यो साइडमा भएको सबै ट्रेडहरू मैले चाहिँ नि एउटा वान आफ्टर अदर चेक गर्दै बिहान चाहिँ एक्चुअली हाउ आई वर्क्स आउट माइसेल्फ है त म भन्छु है त मेरो चाहिँ जब मेरो काम हुन्छ नि होइन म काममा 5:30 बजे पुग्छु होइन अनि आगे हाफ एन आवर टु माइसेल्फ क्या के हाफ एन आवरसम्म के काम गर्दैन त्यहाँ गयो भने चार्ज है ठ्याक्क 4 बजे चेक गर्छु जब 6:45 हुन्छ प्लिज लेख्नुहोस् है यो कुरा एकदम इम्पोर्टेन्ट है 6:45 भनेको लन्डनको टाइम है जर्मनीमा के अरे फ्रान्स हुन्छ नि त्यो 7:45 हो भनेपछि ठ्याक्क 15 मिनट मार्केट ओपन हुन अगाडि the market going to start making pushes. The market going to start making all these bullish, very sort of total kind of final thoughts again. And that's our move to find out your WM pattern हो कि कुन चाहिँ बनाउँछ भनेर किनभने त्यहाँबाट नै छ नि कति कुराहरू छ नि हामीले ट्रेडर फाइदा लिन सक्छ क्या डोन्ट गेट मी रङ लन्डन भनेको छ नि इट्स रियली गुड टु मेक मनी बट इट्स इक्वली डेन्जरस एज वेल है किन भन्दाखेरि हामीले पैसा बनाउँछ तर लुज नै धेरै गर्छ लन्डनमा तर न्युयोर्क किन भन्दाखेरि राम्रो छ भन्दाखेरि कुनै पनि प्याटर्न लन्डनले फलो गरेछ भने त्यसले कन्टिन्यू गर्छ कम्प्लिट गरेर हुन्छ नि होइन त्यो हामीले त्यो तीनवटा कुरा मात्र हामीले हेऱ्यो भने we can see कि हामीले कति पैसा बनाउन सक्छ त्यसमा भनेर we can collect good pips on that न्युयोर्क सेसन मात्र गरेर मात्र so if you are panicking about लन्डन सेसन forget लन्डन सेसन न्युयोर्क मात्र गरे हुन्छ न्युयोर्कमा पनि टाइम मैले वन्स अगेन है ठ्याक्क आधी घन्टा सेसन सुरु हुँदा ठ्याक्क आधी घन्टा आफ्नो पेयर्सहरू मार्क्स गर्ने ठ्याक्क 15 मिनट पछि पेयर्सहरू मुभमेन्टहरू चेक गर्ने त्यसपछि अनि देन यु सी यो मुभ क्या कुन चाहिँ के भइरहेको छ भनेर किनभने जब लन्डन सेसन के अरे न्युयोर्क सेसन सुरु भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो मार्केटहरू अलरेडी मुभ भइसकेको हुन्छ क्या त्यो भनेपछि वी आर लुजिङ लाइक 5-10-20 पिप्स लुज गरेर हुन्छ किनभने ठुल्ठुलो क्यालेन्डरहरू फर्म भइरहेको हुन्छ सो 15 मिनट्स अगाडि चेक गरेर एनालाइज हालेर गऱ्यो भने चाहिँ आई थिङ्क द्याट्स पर्फेक्ट टाइमिङ क्या किन मैले पनि त्यही गर्छु सो आई रेकमेन्ड एभ्रीबडी टु त्यो एनालाइज टाइमहरू एनालाइज गर्नु होइन के त्यो टाइम भएन भने हाउसलाई भएन भने जस्ट मुभ 5-10 मिनट्स यता तल माथि गर्नुहोस् देन अफकोर्स यु क्यान गेट द रिजल्ट क्या त्यहाँबाट ल आई थिङ्क आजको लागि किन है आई थिङ्क आई सेड वाइ आई सेड अलरेडी मार्केट मेकरको लागि मैले 3वटा भिडियो बनाएको छु यो लास्ट भिडियो होइन चाहिने जति कुरा जसले सिकाएको कुराहरू सबै आई मर्ज एभ्रिथिङ इन 3 भिडियोज अब हजुरले यो पढ्नुपर्छ हजुरले प्र्याक्टिस गर्नुपर्छ नबुझेको कुरा म लर्निङमा भइहाल्छु होइन मेरो सक्छ मेरो टार्गेट के छ भने एक्युरेसी होइन मैले सक्ने हिमालयन ट्रेड सकेसम्म आई वान्ट टु पुश एभ्री वान टु बी एटलिस्ट 4 to 5 फिगर्स क्या है अहिले सकेसम्म 4 to 5 फिगर्स अनि पछि 6-7 फिगर्स भने त पछि मिलेर गरे हुन्छ तर अहिले मेरो टार्गेट भनेको आई वान्ट एभ्रीबडी टु मेक द्याट मनी एन्ड मोस्ट इम्पोर्टेन्टली मेरो के छ भने टार्गेट हजुरको त्यो
एपिकको फी छ नि त्यो तिर्ने हो क्या मलाई त्यसमा अलिकति नराम्रो लाग्छ त्यही भएर मैले त्यो लर्निङमा गर्ने रिजन त्यही हो क्या सकेसम्म हजुरले जस्तो पैसा बनाएर एपीबाट पैसा तिर्न सक्नुहोस् भन्ने मात्र हो क्या त्यो है त्यही भएर प्लिज लेट्स ओल लर्न दिस वी ओल दिस टुगेदर म छ नि म एजुकेटर भएको कुरा गरेँ होइन म चाहिँ हजुर जस्तो एउटा मान्छे हो हजुर जस्तो एउटा लर्निङ फेजमा छु मैले आफ्नो एक्सपिरियन्स मात्र सेयर गरेको होइन कति कुरा हजुर मैले भनेको चित्त नबुझ्ला तर एज वी से द्याट मैले नबुझेको कुरा हजुरले चाँडै बुझ्नु सक्नु होला सो लेट्स ओल डु दिस टुगेदर है त्यति भन्छु आज ओके एनी क्वेसन छ भने यति गरौँ नभए वी डन फर डे हजुर दाइ एकजना ब्रदरले चाहिँ उहाँको माइक बिग्रेको छ अरे है उहाँले चाहिँ 3 पुस के हो भनेर बुझ्नु भएन अरे कि एकचोटि त्यो चाहिँ बुझाइदिनु अरे उहाँलाई ओके यो 3 पुसहरू सबै मैले उसमा हालेको छ है फर्स्ट सेकेन्ड भिडियोमा छ ओके मार्केट मैले सिकाएको कति भयो भाइले ओके र त मैले भनेको मार्केट पुश भनेको के भन्दाखेरि होइन जब यो एजेन्सेसनबाट बाहिर निक्लिन्छ नि होइन कुनै बेला बाहिर निक्लिन्छ भने होइन यो एजेन्सेसनले चाहिँ कुनै पनि उयो गर्नलाई 3 पुसेस मोस्ट अफ टाइम दिन्छ क्या जस्तै अब हाम्रो एजेन्सेसन चेक गर्दाखेरि होइन जस्तो हाम्रो एजेन्सेसन चेक गरेपछि हामीलाई अलरेडी थाहा छ है मार्केट छ नि एजेन्सेसनबाट निक्लिन्छ लन्डन सेसन जान्छ लन्डन सेसनले के क्रिएट गर्छ भन्दाखेरि हामीलाई एउटा फल्स होप दिन्छ क्या जस्तै अब फल्स होप मतलब के भन्दा यो डमी मनी भयो यो 1 पुस यहाँ भयो 2 पुस यहाँ भयो 3 पुस सरी 1 पुस यहाँ भयो 2 पुस यहाँ भयो 3 पुस यहाँ भयो 3 पुस भएपछि के हुन्छ मार्केटले सिधै एउटा एम जस्तो के बनाउँछ त्यहाँबाट तल खस्छ क्या भनेपछि हामीलाई चाहिँ एउटा 3टा चान्स दिएको क्या हामीलाई कि वेट गर जस्ट वेट फर इट यो भनेको रिभर्सल नै हुन्छ मोस्ट अफ टाइम है रिभर्सल भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ यहाँ मार्केट फर्स्ट जाँदाखेरि हामीले चाहिँ सेलमा हाल्ने होइन यु हेभ टु वेट फर 3 पुसेस किन भन्दा लाइफ साइकलमा के भनेको छ भने एभ्री कुनै पनि ट्रेन्डहरू छ नि होइन कुनै अप ट्रेन्ड डाउन ट्रेन्ड कुनै छ नि ट्रेन्ड लाइन कुनै चेन्ज हुन्छ भने होइन इट टेक्स द्याट 3 पुसेस क्या त्यो लास्ट पुस चाहिँ कहाँ हुन्छ भन्दाखेरि जब यो एम फर्म भइसकेपछि हजुरको एम फर्म हुने बित्तिकै लास्ट पुस हुन्छ त्यसपछि बल्ल गरेर न्यू सेसनमा गएर खस्ने हो क्या यो बुझ्नुभयो सो फर्स्ट पुस इज हियर सेकेन्ड पुस इज हियर थर्ड पुस इज हियर भने बुझ्नु पुरा त्यही हो है यो 3 पुसेस नभएसम्महरूले चाहिँ बाई सेल गर्ने होइन किनभने हामीले चाहिँ मोस्ट हामीले चाहिँ एकदम मिस्टेक गरेर हुन्छ लर्निङमा मैले हालिरहेको हुन्छु यो कुरा है प्लिज 3 पुसेस भयो नभएसम्म नगर्नु भन्नु सबै किनभने कम्प्रोमाइज भएको हुँदैन कहिले काहीँ हजुरको मोर्निङ क्यान्डल आए पनि होइन 3 पुसेस छैन भने डोन्ट डु इट किन त्यो क्लियर इन्डिकेसन होइन त्यो हजुरको मोर्निङ स्टार आएर फेरि स्विफ्ट क्यान्डल भएर फेरि माथि गएर बल्ल थर्ड पुस भएर तल खस्ने क्या सबै वन्स अगेन यो मैले किन मैले 100% कन्फिडेन्स तरिकाले भनेको छु भन्दाखेरि आई सिन द ह्यापन अनि आई चेक द एन्ड आई डिड ब्याक टेस्ट क्या सबै गर्दा बल्ल थाहा पाएको भन्दा पनि जोको सेसन हेरेपछि उसको कुराहरू सुनेर ब्याक टेस्ट गरेपछि बल्ल मैले थाहा पाएको कुरा हो यो अन्टिल यु डोन्ट डु दिस यु वुन्ट नो क्या है त्यही भएर मैले भने सकेसम्म प्र्याक्टिसहरू गर्नु सकेसम्म के बुझ्नु छ कुरा बुझ्नु होइन यो 1 2 3 भने योभन्दा राम्रोसँग मैले के अरे उसमा भिडियो 1 कि 2 मा सिकाएको छु त्यो प्लिज गरेर हेर्नुहोस् त्यो सिकेपछि एकदम सही तरिकाले बुझ्नु सबै कुराहरू ल त्यति नै अब आज के आई थिंक वी डन फर डे यो डे ट्रेडिङको लागि कुन टाइम फ्रेम सिलेक्सन गर्ने हो हजुर डे ट्रेडिङको लागि हजुर डे ट्रेडिङ हजुर कहाँबाट हुन्छ म नेपालबाटै हो हजुर नेपालबाट भनेपछि म हजुरलाई चाहिँ नि एउटा टाइमहरू पठाइदिन्छु होइन त्यो टाइममा हजुरले चाहिँ नि लर्निङ सेसन सुरु हुन्छ एउटा त्यो टाइममा न्यू सेसन सुरु हुन्छ हजुर थाहा हुन्छ जस्तै अब न्यू सेसन सुरु भएको लगभग 5 मिनेट त्यो टाइम फ्रेम के यो 1 मिनेट क्यान्डल के रे 5 मिनेट 15 मिनेट त्यसको हामीले मोस्टली चेक गर्ने भनेको 15 मिनट्स र 1 आवर हामीले ए हजुर मार्केट मेकमा मोस्ट इफेक्टिभ भनेको 15 मिनट्स र 1 आवर हो हामीले पछि गएर 5 मिनट सिक्छौँ तर हाम्रो अहिले त्यसको रेडी छैन त्यो भएर अहिले सिक्ने भनेको हामीले 15 मिनट्स र 1 आवर किन भन्दाखेरि हजुरलाई 15 मिनट्समा हजुरले चाहिँ 15 मिनट्समा हजुरलाई 10 पिप्स जति 10 पिप्स 15 पिप्स दिन्छ होइन त्यति नै आवरले हजुरलाई 20 पिप्स 30 पिप्स दिन्छ क्या त्यही भएर हाम्रो टार्गेट भनेको दिनमा हामीले चाहिँ 10 पिप्स कलेक्ट गर्ने क्या अहिले त्यही भएर है त्यति 15 आवर मात्रै अहिले फोकस गर्नु है
तर मन्डे चाहिँ हजुरले विकलीमा गएर चेक गर्नु विकलीमा के भइरहेको छ भनेर किन द्याट्स रियली इम्पोर्टेन्ट है विकलीमा मैले विकलीको साइकलको कुरा गरेँ नि यु निड टु अन्डरस्ट्यान्ड कि विकली साइकलमा के भइरहेको छ भनेर है एनीबडी के अरे केही क्वेसन छ भने यो इन्डिकेटर बारेमा प्लिज सोध्नु चाहिँ अनि प्लिज यो लेख्नु भएको छ होला सबैलाई यो एसएसएल भन्ने यो एसएसएल इन्डिकेटर इज रियली पावरफुल है हजुर छ नि के अरे मार्केट मेकरमा मर्ज गरेर एक्चुअली हेर्नुहोस् है हजुरको एन्ट्री र एक्जिट पोइन्ट एकदमै राम्रो हुन्छ मैले ब्याक टेस्ट गरेको कुरा हो सो त्यही हो ल एनी के अरू क्वेसन छैन भने हामी आज नै गरौँ है अनि अरू अब त के अरे उसमा लर्निङमा प्र्याक्टिस गर्दै गयो जाउँ होइन ग्रुपमा लर्निङ प्र्याक्टिस गर्दै गरौँ त्यसपछि के नबुझेको कुरा त्यसपछि सोध्दै गरौँला नि त ल ब्याक टु रञ्जन भाइ Okay, thank you guys. Thank you so much. Ani, yes,